आज बुधबारको दिन योभन्दा अगाडि पनि हामीले योगानन्दजीको आत्मकथाको बारेमा चर्चा गर्दै आइरहेका छौँ। हामीले योभन्दा अगाडिको श्रृङ्खलामा योगानन्दजी र योगानन्दजीका साथीहरू काश्मीरको यात्रामा निस्कनलाई प्रस्थान गर्नुभन्दा केही क्षण अगाडि योगानन्दजी बिरामी पर्नु भएको बारेमा हामीले चर्चा गरेका थियौँ र योगानन्दजी बिरामी हुनुको कारण नै उहाँहरूको हिमालयतिरको यात्राको एकमात्र अवरोध बनेको थियो भन्ने निष्कर्षमा हामीले यो कथालाई यसरी टुङ्ग्याएका थियौँ। योगानन्दजी आफ्नो उमेरको 12 वर्षको अवस्थादेखि नै उहाँको हिमालय तर्फको मोह, हिमालयमा गएर जप तप ध्यान अनि सद्गुरुहरूसँगको भेट अनि परमात्मा प्राप्तिको तीव्र इच्छा योगानन्दजीमा थियो र उहाँले त्यसका लागि धेरै पटक प्रयत्न गर्नुभयो र प्रत्येक प्रयत्नहरू हरेक प्रयत्नहरू उहाँको असफल भए र यहाँनिर काश्मीर जाने सन्दर्भमा गुरुदेवले जान इच्छा व्यक्त गर्नु भएन। त्यस कारणले गर्दाखेरि योगानन्दजीको काश्मीर जाने क्रममा ढिला हुन गयो। अन्तिम अवस्थामा योगानन्दजी बिरामी पर्नुभयो र योगानन्दजीले एकचोटि के सम्झिरहनु भएको छ भने युक्तेश्वर गिरी महाराज जान्न भन्ने अनि बिहारीलाई एउटा सेवकको रूपमा लिएर जान बिहारी भाटा जाँदाखेरि पहिल्यै गुरुदेवले बिहारी त यसपालि जान्नन् होला, यसपालि जान मन गर्दैनन् होला भनेर भनिदिने अनि आफ्नो काका भएको ठाउँमा काकाको सेवकलाई लिएर जान्छु भनेर भन्दाखेरि काकासँगको भेट तिम्रो साह्रै मिठो हुँदैन होला पनि भनिदिने आदि इत्यादि कुराहरूले गर्दाखेरि योगानन्दजीलाई यहाँनिर के लाग्छ भनेदेखि गुरुदेवको आशीर्वाद नपाइकन अब मेरो हिमालयको यात्रा एकदमै असम्भव छ भन्ने यो निष्कर्षमा चाहिँ योगानन्दजी पुग्नुहुन्छ। हामीले योभन्दा अघिल्लो चर्चा गरेका थियौँ। एसियाली हैजा लागेको छ, उपचार भएको छ, गुरुदेवले उपचार गरिदिनु भएको छ, योग शक्तिका बलले परमात्मासँग तादात्म्यता राखेर उहाँको उपचार निदान भएको छ र 2 दिनपछि गुरुदेवले भन्नुहुन्छ अब तिमी हिमालय तर्फको यात्राका लागि बलियो भयौ, तिमी जान सक्छौ, अब जान सकिन्छ भनेर यसरी कुरा भन्नुहुन्छ योगानन्दजीलाई। धेरै पटकको प्रयत्नपछि आज गुरुदेवले हिमालयतिर जान अब तिमी बलिया भएका छौ भनिदिनु भएको छ। योभन्दा अगाडि धेरै पटक जान्छु भनेर पनि नजाने र जीवनभरि 12 वर्षको उमेरदेखि प्रयत्न गरेका चिज चाहिँ अब आज चाहिँ सफल हुँदैछन् भन्ने लागेर योगानन्दजी अत्यन्त खुसी हुनुहुन्छ र उहाँहरूसँग पास छँदै थियो। पिताजीले यात्राका लागि खर्च दिनुभएकै थियो अनि त्यो 6वटा पास लिएर युक्तेश्वर गिरी महाराजका सेवक कनाई, योगानन्दजी र योगानन्दजीका अर्का 3 जना साथी मिलेर 6 जना भएर उहाँहरू जुन दिनमा गुरुदेवले तिमी यात्राका लागि तयार भयौ, बलियो भयौ भन्नुभएको छ त्यही दिनमा नै बेलुकीको साँझ पख उहाँहरूले ट्रेन समातेर काश्मीरतिरको यात्रामा अगाडि निस्कनुहुन्छ। अब त्यो काश्मीरको यात्रामा निस्कँदाखेरि उहाँहरूको पहिलो विश्राम सिमलामा हुन्छ। सिमला आफैमा पनि सुन्दर ठाउँ हैन, हामीले धेरै सुनेका पनि छौँ, कति हामीहरू गएका पनि हौला, कतिले सुनेका होला। सिमला पनि असाध्यै सुन्दर ठाउँ र सिमलामा पुगिसकेपछि योगानन्दजीले भन्नुहुन्छ, योगानन्दजीले यो पहाडतिरको चर्चा गर्दाखेरि के छ भनेदेखि उहाँको यो पहाडसँगको हिमालसँगको अत्यन्त धेरै मोह भएको हुनाले
उहाँले हिमाल र पहाड देख्ने बित्तिकै तिनका गुण गान, त्यसको महिमा, त्यसको आनन्दको बारेमा धेरै चर्चा गर्ने गर्नुभएको छ। र उहाँले सिमलालाई कसरी व्यक्त गर्नुभएको छ, सिमलाको बारेमा कसरी भन्नुभएको छ भनेदेखि, सिमला हिमालयको सिंहासनमा विराजमान एउटा रानी नगर हो। सिमलाको सुन्दरताको बयान जति गरे पनि अपुग हुन्छ भनेर उहाँले सिमलाको बारेमा चर्चा गर्नुहुन्छ। र त्यही सिमलामा घुम्दाखेरि एकजना बुढी आमाले सडकको छेउमा बसेर स्ट्रबेरी भनेर कराइरहेकी हुन्छन्। ती स्ट्रबेरी बेच्ने महिला हुन्छन्। अनि त्यो स्ट्रबेरी चाहिँ गुरुदेव युक्तेश्वर गिरी महाराजले गएर किनेर लिएर आउनुहुन्छ, एक टोकरी जति। अनि त्यो टोकरीमा ल्याएको स्ट्रबेरीहरू सबैजनाले लिनुहुन्छ, चाख्नुहुन्छ। योगानन्दजीले पनि चाख्नुहुन्छ। योगानन्दजीले चाख्दाखेरि उहाँलाई मिठो लाग्दैन र गुरुदेवलाई भन्नुहुन्छ, गुरुदेव यो कति नमिठो फल, मैले जीवनभरि यो फललाई चाहिँ अब मन पराउँदिनँ भनेर योगानन्दजीले गुरुदेवलाई भन्नुहुन्छ। र गुरुदेव हाँस्नुहुन्छ त्यति बेला। र गुरुदेवले त्यतिखेर नै योगानन्दजीलाई के भन्नुहुन्छ भने, तिमीले यो फललाई अमेरिकामा मन पराउने छौ। हेर्नुहोस् है, योगानन्दजी अहिले श्रीरामपुरको BA को क्लासमा पढ्दै हुनुहुन्छ, दोस्रो वर्ष या तेस्रो वर्षमा हुनुहुन्छ। अनि युक्तेश्वर गिरी महाराजले योगानन्दजीलाई तिमीले यो फल अहिले त यहाँ थुक्यौ, तर यो फल तिमीले अमेरिकामा मन पराउने छौ भनेर भन्नुहुन्छ। तिमी जुन घरमा बस्ने छौ त्यो घरको घरबेटीले तिमीलाई यो फल रातिको खानामा चिनी र आइसक्रिम मिसाएर घरबेटीले दिनेछिन् र तिमीले त्यो खानेछौ। त्यो दिँदाखेरि घरबेटीले त्यो स्ट्रबेरीलाई काँटाले थिच्नेछिन् अनि त्यसमा चाहिँ चिनी र क्रिम मिसाएर तिमीलाई दिनेछिन्, तिमीले चाख्नेछौ र त्यति बेला भन्नेछौ, आहा कस्तो स्वादिलो स्ट्रबेरी। त्यही बेला तिमीले आजको दिनको स्मरण गर्नेछौ भनेर युक्तेश्वर गिरीले सिमलामा हुँदाखेरि डुल्न जाँदाखेरि योगानन्दजीलाई बताउनु भएको छ। अब योगानन्दजीले अमेरिका जाने भन्ने कुरा त अब यो उहाँको दिमागभन्दा धेरै परको कुरो हो त्यति बेलासम्म। अब यो कुराको प्रसङ्ग त त्यही सकियो। फेरि स्ट्रबेरी भएको ठाउँ पुग्नु भएन, फेरि यो प्रसङ्गहरू दोहोरिएनन्, यसको स्मरण गर्ने कुरा पनि भएन। योगानन्दजीको अगाडि कलेजको जीवन छ, आध्यात्मिक यात्रामा अगाडि बढिरहनु भएको छ। पछि यो कुरा भएको 7-8 वर्षपछि उहाँ अमेरिका जानुहुन्छ र अमेरिकामा गएर एकजना महिलाको घरमा बस्नुहुन्छ, मतलब फ्यामिलीवाला मान्छेको घरमा। त त्यो महिला, उहाँ त्यो घरबेटी महिलाको नाम हुन्छ श्रीमती एलिस टी हेसी भन्ने, एलिस टी अनि हेसी भन्ने नाम गरेकी महिला हुनुहुन्छ। ती महिलाको म्यासाचुसेट भन्ने ठाउँमा चाहिँ उनको एउटा समर घर हुन्छ, समर भिल्ला, समर हाउस। र योगानन्दजीलाई चाहिँ आफ्नो त्यो समर हाउसमा खानको लागि निम्ता गर्छिन् ती अमेरिकन महिलाले। योगानन्दजी जानुहुन्छ। खानको लागि गुलियो परिकारको रूपमा, अर्थात् त्यो डेजर्टको रूपमा होला, स्ट्रबेरी राखिएको हुन्छ। र त्यो स्ट्रबेरीलाई ती श्रीमती एलिस जुन घरबेटी छिन् तिनले काँटाले थिचेर अनि त्यसमा क्रिम र चिनी मिसाउँछिन् र योगानन्दजीलाई दिन्छिन्, खुवाउँछिन्, भन्छिन् यो अलि अमिलो हुन्छ, तपाईलाई यसरी मिसाएर खुवाउँदा मन पर्छ कि भन्ने मैले ठानेको छु। योगानन्दजीले त्यो स्ट्रबेरी मुखमा हाल्नुहुन्छ अनि कति स्वादिलो स्ट्रबेरी भनेर योगानन्दजीले भन्नुहुन्छ। जुन कुरा गुरुदेवले 7-8 वर्ष अगाडि उहाँलाई सिमलामा भन्नुभएको थियो, जे भन्नुभएको थियो, जस्ता शब्दावली प्रयोग गर्नुभएको थियो, त्यही शब्दावली नै त्यहाँ योगानन्दजीले दोहोऱ्याउनुहुन्छ र उहाँलाई त्यति बेला स्मरण हुन्छ। ओहो, गुरुदेवले आफूले भनिसकेपछि उहाँलाई स्मरण हुन्छ, गुरुदेवले यसो भन्नुभएको थियो, आज मैले ठ्याक्कै यस्तो बोलेँ, मेरो मुखबाट निस्कियो भनेर उहाँलाई, योगानन्दजीलाई त्यो महसुस हुन्छ। अब यहाँ
युक्तेश्वर गिरीको यो परमात्मासम्मको तादम्यता कस्तो होला? 7-8 वर्षपछि हुने घटनाको बारेमा उहाँले अहिले 7-8 वर्ष अगाडि थाहा पाइसक्नु भएको छ। न उहाँ अमेरिका कहिले जानुभयो, न योगानन्दजी गएका छन्। योगानन्दजी 7-8 वर्षपछि गए, जानुभन्दा अगाडि 7-8 वर्ष अगाडि यो कुरा युक्तेश्वर गिरी महाराजलाई सबै कुरा थाहा छ। घटना कसरी घट्छ भन्ने पनि थाहा छ, कुन कुन शब्दावली प्रयोग गर्नुहुन्छ भन्ने पनि उहाँलाई स्पष्ट भइसकेको छ। त उहाँहरू त्यसपछि सिमलामा डुल्नुहुन्छ र सिमलाबाट रावलपिण्डीतिर जानुहुन्छ। रावलपिण्डी भनेको चाहिँ अहिलेको पाकिस्तान, अहिले जम्मू भनिन्छ नि, इन्डियाको जम्मू के अरे पाकिस्तानको चाहिँ जम्मू क्षेत्रमा पर्छ रावलपिण्डी। अनि रावलपिण्डीमा चाहिँ उहाँहरूले त्यति बेला त रावलपिण्डी पनि सबै भारतकै थियो हैन, पाकिस्तान छुट्टिएको थिएन। त रावलपिण्डीमा उहाँहरूले एउटा बग्गी भाडामा लिनुहुन्छ जसमा 6 जना सवारी बस्न मिल्ने हुन्छ। अनि त्यो बग्गीमा बसेर अगाडि बढिरहँदाखेरि योगानन्दजीका साथी एकजना आदि नाम गरेका साथी हुन्छन्। ती आदिले युक्तेश्वर गिरी महाराजलाई के भन्छन् भनेदेखि, म गुरु महाराज हजुरको सामिप्यतामा बसेर यो पहाडका, हिमालका सुन्दर भव्य दृश्यहरू हेरेर अत्यन्त मोहित भएको छु, अत्यन्त धन्य भएको छु भनेर उनले बयान गर्छन्। त्यही बेला योगानन्दजीलाई के लाग्छ भने, ओहो मलाई मात्रै त्यस्तो हुन्थ्यो, यिनलाई पनि, आदिलाई पनि हुँदो रहेछ। वास्तवमा आदिले पनि यो आध्यात्मिक लाभ अर्थात् यो चाहिँ हिमालयको प्रेम, हिमालयको सुन्दरता यिनले पनि महसुस गरे र त्योभन्दा पनि बढ्दा चाहिँ मेरो गुरुदेवको सामिप्यता पनि यिनले महसुस गरे भनेर योगानन्दजी खुसी हुनुहुन्छ। योगानन्दजीको खुसीको भाव युक्तेश्वर गिरीले पढिसक्नु भएको हुन्छ र युक्तेश्वर गिरीले योगानन्दजीलाई कानमा खुसुक्क भन्नुहुन्छ, यी आदिको कुरा सुनेर नपत्याउ, यी आदिले यो दृश्य हेरेर आनन्द भइरहेका छैनन्, यिनलाई अर्कै आनन्दको खोजीमा छन्। यिनी सिगरेटको प्यासमा छन्, यिनलाई सिगरेट चाहिएको छ, यिनी धुवाको, यो सिगरेटको धुवाको पर्खाइमा छन्, त्यसको आनन्दमा मग्न हुन चाहन्छन् भनेर युक्तेश्वर गिरीले योगानन्दजीलाई भन्नुहुन्छ। अनि योगानन्दजी के भन्नुहुन्छ भने, गुरुदेव ओहो यस्तो कुरा नगर्नु न, छैन छैन, उनीसँग सिगरेट पनि छैन, केही पनि छैन भन्नुहुन्छ योगानन्दजीले। अनि युक्तेश्वर गिरी महाराजले भन्नुहुन्छ, हेर्दै गर भन्नुहुन्छ। र एकैछिनमा त्यो घोडा, त्यो बग्गीको घोडालाई खाना खानिदिने ठाउँ आउँछ, त्यसलाई सराय भन्छन्। त्यो ठाउँमा खाना खानिदिने ठाउँ आउँछ। त्यहाँ त्यो बग्गीको चालकले बग्गी रोकेर घोडालाई दाना पानी खुवाउन लाग्छ। अनि ती आदि भन्ने योगानन्दजीका साथी गुरुदेवसँग, गुरुदेव म एकछिन बाहिरको स्वतन्त्र हावा खान्छु, आनन्द लिन्छु बाहिर गएर भन्छन्। गुरुदेवले बुझिसक्नु भएको छ, हुन्छ भनेर भन्नुभयो। अनि ती आदि चाहिँ यसो गएर एउटा चाहिँ नि घरको छेल परेर चुरोट तानिरहेका हुन्छन्। अनि त्यति बेला चाहिँ योगानन्दजीलाई युक्तेश्वर गिरी महाराजले भन्नुहुन्छ, हेर तिम्रो साथी के को आनन्द लिइरहेछन्, यो भव्य दृश्यहरूको आनन्द लिइरहेछन्, यो भव्य पहाडको, हिमालको आनन्द लिइरहेका छन् वा धुवाको आनन्द लिइरहेका छन्, ल हेर भनेर देखाइदिनुहुन्छ। त यहाँनिर पनि अर्को कुरा के हो भनेदेखि, शब्द, आदिका शब्दहरूमा कति पनि विश्वास नगरेर आदिको भित्र के भइरहेको छ, कहाँनिर गएर के गर्छन् भन्ने कुरा नै गुरुदेवलाई प्रष्ट भइसकेको छ। भनेपछि यो अब हामीले युक्तेश्वर गिरीको बारेमा त योभन्दा धेरै अगाडिदेखि चर्चा गर्दै आइरहेका छौँ र यहाँ सानादेखि ठुला, अहिलेदेखि पछिसम्मका, भविष्यमा हुने सबै चिजहरू, अगाडि हुने कुरा त ल देखियो रे, तर कति वर्षपछि हुने कुराहरू पनि युक्तेश्वर गिरी महाराजले पहिल्यै शब्द सबै स्पष्ट भइसकेको छ। युक्तेश्वर गिरी महाराजलाई सबै शब्द सबै स्पष्ट भइसकेको बताउनुहुन्छ। अब उहाँहरूले त्यसपछि बग्गी अगाडि बढ्यो, उहाँहरूले काश्मीर चाहिँ नि घुम्नुभयो,
काश्मीरको आनन्द लिनुभयो। योगानन्दजी त अब जहाँ गए पनि हिमालको आनन्द लिने मान्छे, उहाँलाई हिमालप्रतिको मोह। योगानन्दजीको धेरै प्रयत्नपछिको हिमालको यात्रा हो यो। उहाँले कति आनन्द लिनुभयो होला भन्नेको त हामीले अन्दाज गर्न पनि अब सक्छौँ अब अहिले चाहिँ, किनभने धेरै प्रयत्नपछि मान्छेले जे प्राप्त गर्छ त्यसमा कति आनन्द प्राप्त गर्नुभयो होला उहाँले। त हिमाल, यहाँ योगानन्दजी भन्नुहुन्छ हिमाल, पहाड, झरना, पोखरी, विभिन्न बास्नादार रङ्गी बिरङ्गी फुलहरू, विशाल विशाल बगैँचाहरू। यो बगैँचा भनेर किन भनिएको भने त्यति बेला अङ्ग्रेजले शासन गरेको थियो र काश्मीरलाई चाहिँ वास्तवमा उनीहरूले ठुला ठुला चाहिँ सुन्दर फुलहरूको बगैँचा बनाएको थियो, विशाल बगैँचाहरूको निर्माण गरेको थियो। त विशाल विशाल बगैँचाहरू, अनि दिउँसोको न्यानो घाम र रातिको चिसा पलहरू, होइन, हरेक चिजको, हरेक पक्षको, हरेक अवस्थाको योगानन्दजीले भरपूर आनन्द उठाउनु भयो। र काश्मीरको बारेमा योगानन्दजीले भन्नुहुन्छ, यो काश्मीर वास्तवमा पृथ्वीको समस्त सौन्दर्यको सार हो, सुन्दरताको सार हो। काश्मीरको परिचय यसरी दिनुहुन्छ, काश्मीर एक अनुपम सुन्दरी हुन् जसको शिरमा हिमालयको श्रीपेद छ, गलामा पोखरीहरूको हार छ र गोडामा विभिन्न वासनादार फुलहरूको पाउजु छ। मैले संसारका धेरै प्रख्यात सुन्दर स्थानहरूको यात्रा गरेपछि मलाई थाहा भयो कि काश्मीरलाई किन संसारको सर्वश्रेष्ठ ठाउँ भनिएको होला भनेर योगानन्दजीले काश्मीरको बारेमा यसरी बताउनु भयो। त योगानन्दजीले यस सन्दर्भमा यो काश्मीरको बयान गर्दा अरू धेरै ठाउँहरूका, युरोप र अमेरिकाका धेरै ठाउँहरूको चर्चा गर्नुभएको छ, कम्पेयर गर्नुभएको छ तुलनात्मक रूपले। म अहिले त्यतातिर लागिनँ, किनभने त्यस चर्चामा आध्यात्मिक विषय जोडिएको जस्तो मलाई लागेन। त्यसो भएको हुनाले युरोप र अमेरिकाका सुन्दर ठाउँहरूको बारेमा चर्चा नगरिकन म हजुरलाई यो प्रसङ्गमा एउटा सानो चिज के जोड्न लागे भने, शिवपुरी बाबाले एउटा प्रसङ्गमा के भन्नुभएको छ भने, पढ्दा रमाइलो लाग्ने साहित्यको अध्ययन, राम्रा तस्बिर, प्रकृति, रुख बिरुवा, पहाड आदिप्रतिको प्रेम पनि सबै अल्मलाउने खालका हुन्छन्। राम्रो ठाउँमा गएर मात्र पनि मन ठिक हुँदैन है। राम्रा राम्रा ठाउँहरूमा गएर मात्र पनि भगवानको बढी चिन्तन र भजन हुन सक्दैन। मन राम्रोमै अलमल भइरहन्छ। एक चिज देखेपछि अर्को चिज पनि हेर्न मन लाग्छ। गहिरिएर स्वधर्म पालन गर्न खोज्ने व्यक्तिलाई यी वस्तुहरूले एकदमै अल्मलाउँछन्। यस्ता वस्तुहरूबाट केही समय आनन्द प्राप्त त होला, तर त्यो फलदायी हुन्न। यसरी शिवपुरी बाबाले आफ्नो यो एउटा प्रसङ्गमा चाहिँ आफ्नो शिष्यसँग, चेलासँग यसरी भन्नुभएको छ। यो प्रसङ्ग मैले हजुरहरूलाई यो योगानन्दजीले अमेरिका यात्रा र युरोप यात्राको क्रममा देखिएका, भेटिएका, उहाँले गर्नुभएको, अनुभव गर्नुभएको सुन्दर ठाउँहरूको त्यो चिजहरूलाई यता काश्मीरसँग तुलना गरिएको कुराहरूलाई मैले शिवपुरी बाबाको यो भनाइलाई आत्मसात गर्दै मैले त्यो प्रसङ्ग हाम्रो अध्यात्मको लागि त्यति उपयुक्त छैन भन्ने अर्थमा मैले त्यो चिजलाई त्यहीँ थाती राखेँ। अब जे होस्, काश्मीरका दिनहरू चाहिँ आनन्दपूर्ण रहे। यसै बिचमा राँचीमा चाहिँ योगानन्दजीको कलेजको पढाइ चाहिँ सुरु हुने बेला हुन्छ र उहाँको कलेजका साथीहरू, एकजना राजेन्द्र र अर्कोको नाम उल्लेख गरिएको छैन, ती दुईजना साथीहरू लिएर योगानन्दजी फर्किने हुनुभयो। यता कलेजको पढाइ सुरु हुने व्यवस्था फर्किनु पर्यो। त्यो फर्किने तयारी गरिरहँदाखेरि यता गुरुदेव चाहिँ कनाई, उहाँको सेवक र आदि जो उतातिर छेल परेर चुरोट खाने, ती दुईजनालाई लिएर गुरुदेव चाहिँ श्रीनगर अझै केही दिन बस्ने योजना हुन्छ गुरुदेवको। तर योगानन्दजी जब फर्किने बेला हुन्छ, योगानन्दजीलाई गुरुदेवले एउटा सङ्केत गर्नुहुन्छ कि उहाँ युक्तेश्वर गिरी महाराज बिरामी पर्ने सम्भावना छ भनेर यस्तो खालको सङ्केत गर्नुहुन्छ।
यद्यपि त्यो बेलासम्म उहाँको शरीरमा कुनै किसिमको कमी कमजोरी देखिँदैन, एकदम तन्दुरुस्त हुनुहुन्छ, जस्तो पहिला थियो त्यस्तै छ। योगानन्दजीले भन्नुहुन्छ, गुरुदेव हजुर पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ, हजुरले कसरी यो कुरा गर्नुभएको, मलाई लाग्छ हजुर बिरामी पर्नुहुन्न। गुरुदेव भन्नुहुन्छ, यस्तो सम्भावना पनि छ मुकुन्द कि म यो संसार छोडेर जान सकूँ, यो अवस्था पनि छ भनेर भनिसकेपछि योगानन्दजी चाहिँ एक खालको बेहोस जस्तो हुनुहुन्छ, अलिकति मूर्छित अवस्था जस्तो उहाँमा आउँछ र उहाँले तुरुन्तै गुरुदेवको पाउमा पक्रेर समातेर भन्नुहुन्छ, गुरुदेव हजुर बिना म केही पनि गर्न सक्दिनँ, हजुरले अहिले संसारको त्याग नगर्नुहोस् भनेर पाउ समातिरहनुहुन्छ। र गुरुदेवले एकछिन पछिसम्म शान्त भएर हेरिरहनुहुन्छ र उहाँ गुरुदेवले हेर्दाखेरि योगानन्दजीलाई के आभास हुन्छ भनेदेखि अब गुरुदेवले चाहिँ उहाँलाई छोडेर जानुहुन्न, यो कुरामा उहाँ निश्चित हुनुहुन्छ। यद्यपि गुरुदेवलाई अब गुरुदेवले त्यति भनिसकेको अवस्थामा गुरुदेवलाई छोडेर हिँड्नु पर्दाखेरि उहाँमा एक खालको व्यथा, एक खालको पीडा त योगानन्दजीमा हुन्छ नै, उहाँलाई खल्लो लाग्छ। तैपनि फेरि फर्किनु त पर्यो, किनभने उता कलेजको पढाइ सुरु हुँदैछ। अब योगानन्दजी र उहाँको दुईजना साथीहरू, तीनजना चाहिँ फर्किनु भयो, तीनजना चाहिँ गुरुदेव, कनाई र चाहिँ आदि वहीँ श्रीनगरमै बस्नुभयो। यता कलेजमा आइसकेपछि पढाइ सुरु हुन्छ, पढाइ सुरु भएको एक दुई दिनमा नै आदिको तार आउँछ। तार भनेको यो पहिला चाहिँ आवाको चाहिँ नि थियो नि, चलन थियो, त्यस्तै तार आउँछ र तारमा लेखिएको हुन्छ कि गुरुदेव एकदमै सिकिस्त बिरामी हुनुभयो भनेर यस्तो समाचार आउँछ। त्यो तार पढिसकेपछि फेरि योगानन्दजी बेचैन हुनुहुन्छ र तुरुन्तै उहाँले चाहिँ एउटा तार फेरि पठाउनुहुन्छ र त्यो तारमा के उल्लेख गर्नुहुन्छ भनेदेखि, गुरुदेव मैले हजुरसँग मलाई नछाड्ने वचन लिएको छु, कृपा गरी आफ्नो शरीरको त्याग नगर्नुहोला, अन्यथा म पनि मर्छु। यसरी योगानन्दजीले तार गुरुदेवलाई पठाउनुहुन्छ। फेरि गुरुदेवको 2 दिनपछि फेरि तार आइपुग्छ र त्यो गुरुदेवको चाहिने समाचारमा जस्तो तिम्रो इच्छा भनेर यस्तो किसिमको चाहिँ मेसेज आउँछ, यस्तो किसिमको समाचार आउँछ र केही दिनपछि त्यो तार आइपुगेको केही दिनपछि फेरि अर्को तार आउँछ, गुरुदेव बिरामी मुक्त हुनुभयो, निको हुनुभयो, सन्चो हुनुभयो भनेर समाचार आइपुग्छ र त्यस समाचार आएको केही दिनपछि गुरुदेव पनि श्रीरामपुर आइपुग्नुहुन्छ। श्रीरामपुरमा आइपुग्दाखेरि योगानन्दजी थक्क पर्नुहुन्छ, गुरुदेवको शरीर आधा घटेको छ। काश्मीर जानुभन्दा अगाडिको जुन अवस्था थियो, अब अहिले काश्मीर जानुभन्दा अगाडि मात्र होइन, उहाँले छोडेर आउनुभन्दा अगाडि जुन अवस्था थियो त्यस अवस्थाभन्दा गुरुदेवको शरीर आधा घटेको छ। अब यहाँनिर चाहिँ एउटा सानो जिज्ञासा के हुन सक्छ भनेदेखि, जसले अर्काको शरीरको, अरूको शारीरिक र मानसिक रोग निको पार्न सक्ने, सबै कष्टहरू हर्न सक्ने त्यस्ता गुरुदेव, त्यस्ता उच्च कोटिका सन्त बिमार, त्यस्ता उच्च कोटिका सन्तले पनि बिमार किन भोग्नुपर्ने, बिमार किन झेल्नुपर्ने, किन चिन्तामा पर्नुपर्ने, किन पीडामा बस्नुपर्ने, यो आदि प्रश्नहरू चाहिँ यहाँ उब्जिन्छन्। त यो प्रश्न एकदमै जटिल जस्तो देखिन्छ। यद्यपि यो आध्यात्मिक मार्गमा लागिसकेका, साधनामा लागिसकेका मान्छेहरूलाई चाहिँ यो प्रश्न चाहिँ सामान्य हो। तथापि आध्यात्मिक मार्गमा नलागेका अरू साधारण मानिसहरूमा यस्ता शङ्काहरू उठ्ने गर्छ र उनीहरूका लागि ठुलो समस्या अर्थात् ठुलो चाहिँ इस्यु बन्न सक्छ। र यसमा यो मानिसहरूमा आएका आशंकाहरू हामीले निवारण गरेनौँ, निवारण गर्ने प्रयत्न गरेनौँ भनेदेखि यसले के अवस्था सिर्जना गर्छ भनेदेखि अध्यात्म भनेको बुझाइभन्दा घोकाइ मात्रै हुन्छ क्या त्यति बेला। अब यसलाई चाहिँ नि हामीले स्पष्ट पार्न सक्नुपर्छ भन्ने हो। स्पष्ट पार्न नसक्दाखेरि के हुन्छ, मान्छेमा यही नै बुझाइरहन्छ कि अरूको उपचार गर्न सक्ने, आफै सन्त साधु
तर चाहिँ बिरामी परेछ, यो गरेछ, त्यो गरेछ, मलाई त चित्त बुझेन भन्ने खालको कुराहरू हुन्थ्यो। पूर्ण सन्तहरूलाई प्रारब्ध कर्मले छुँदैन। हामीहरूको प्रारब्ध कर्म त सन्तहरूको समीपमा गएर बस्दाखेरि त्यो प्रारब्ध कर्म रूपान्तरण हुन्छ, गलत कर्मबाट चाहिँ सही कर्मतिर रूपान्तरण हुन्छ। कति प्रारब्ध कर्महरू त क्षीण पनि हुँदै जान्छन् भने त्यस्ता सन्तहरूमा कहाँ चाहिँ प्रारब्ध कर्मले चाहिँ हाबी हुन्छ, कहाँ प्रारब्ध कर्मले आफ्नो चाहिँ रोल खेल्न सक्छ? खेल्नै सक्दैन। उहाँहरूसँग ध्यान र योगको विधिको अभ्यास हुन्छ। त्यो अभ्यासमा पूर्ण भएका सन्तहरू अर्काको शरीरमा भएका रोगहरू आफ्नो शरीरमा संक्रमित गर्न सक्ने, सार्न सक्ने आध्यात्मिक त्यो प्रविधिहरू जान्नु भएको हुन्छ। उहाँहरूले रोगहरू उनीहरूले कसको चाहिँ नि उद्धार गर्छन् त त्यसरी भन्दाखेरि आफ्ना पटशिष्यहरूको उद्धार गर्छन्। उनीहरूको कल्याण, उनीहरूको लागि जुन रूपमा ती गुरुहरूले देख्न चाहन्छन्, जुन रूपमा स्थापित गर्न चाहन्छन्, त्यो रूपमा देख्नका लागि, त्यो रूपमा स्थापित गर्नका लागि उनीहरूमा आउने, उनीहरूमा हुने, उनीहरूमा भएका शारीरिक र मानसिक समस्याहरू आफूले धारण गरेर अरूहरूलाई चाहिँ उनीहरूलाई चाहिँ के गर्छन्, त्यस समस्याबाट मुक्त गरिदिन्छन्। त्यो समस्याबाट मुक्त भइसकेपछि उनीहरूको आध्यात्मिक दौडाइ, आध्यात्मिक उचाइ, आध्यात्मिक बाटो चाहिँ अझ धेरै चाहिँ अगाडि बढ्न सक्छ भन्ने उद्देश्य राखेर चाहिँ त्यस्ता सन्तहरूले गर्नुहुन्छ। र यहाँ युक्तेश्वर गिरी महाराज काश्मीरमा यसरी बिरामी पर्नुको अर्थ पनि के थियो भनेदेखि उहाँले धेरै पटक योगानन्दजी र योगानन्दजीका जीसँगैका अरू चेलाहरूको रोगहरू आफूले ग्रहण गर्नुभएको थियो, आफूले लिनुभएको थियो। उनीहरूको आध्यात्मिक विकासको लागि त्यसले बाधा दिन्छ भनेर आफूले लिदिनु भएको थियो। त्यो लिदिएको हुनाले चाहिँ उहाँलाई एकैचोटि काश्मीरमा त्यो समस्या परेको हो। त यो कसरी चाहिँ लिन सकिन्छ भन्ने एउटा सानो उदाहरण म दिन चाहन्छु। दुईजना भरिया छन्, एकजना बलियो भरिया छ, एकजना दुब्लो भरिया छ, निर्दो भरिया छ। निर्दो भरियाको थोरै भारी बलियो भरियाले बोक्दियो भने निर्दो भरियालाई सहज भयो कि भएन? त्यस्तै गरी गुरुले पनि आफ्ना पटशिष्यहरूका ती शारीरिक र मानसिक वेदनाहरू, कर्महरू, ती चिजहरूलाई आफूले धारण गरिदिएपछि के भयो? ऊ हल्का भयो, उसको आध्यात्मिक विकास, आध्यात्मिक उन्नति राम्रोसँग हुन पाउने भयो। अब अर्को एउटा उदाहरण लिउँ। एउटा अमीर बाबको छोरा, अमीर पिताको छोरा, धनी पिताजीको छोरा मूर्ख भयो। टोल टोलमा मान्छेहरूसँग पैसा उठाउँदै खान थाल्यो, ठग्न थाल्यो। अब दुई चार चोटि ठग्दाखेरिसम्म त केही भएन, तर अहिले लामो समयसम्म धेरै मान्छेलाई ठग्न थालेपछि के उजुर बाजुर पर्ने भयो। त धनी पिताजीले के गर्न सक्छ भनेदेखि अब त्यो सजायको भागीदार हुने भयो नि त पुत्र, त्यो कुपुत्रै किन नहोस्, सजायको भागीदार हुनुभयो। अब त्यो सजायबाट मुक्त गर्नका लागि के गर्छन् त धनी बाबुले चाहिँ त्यो उसले लिएका ऋणहरू, उसले खाएका पैसाहरू तिर्दिँदै जान्छन्, जसले गर्दाखेरि त्यो बदमास केटो पनि सजायबाट मुक्त हुन्छ। यहाँ दुईटा अवस्था हामीले केलाउन पाउँछौँ, देख्न पाउँछौँ। एउटा चाहिँ भारी बोक्नै पर्ने थियो, सामान छोड्न मिल्ने थिएन, त्यसले गर्दाखेरि के गर्न पर्यो? गुरुदेवले अरूका भारी पनि बोकिदिनु पर्यो, अरूका शारीरिक र मानसिक रोग, चिन्ता, पीडाहरू सबै बोकिदिनु पर्यो। र अर्को चाहिँ के छ? सजाय पनि भोग्नै पर्ने थियो। कर्मका कारणले पुत्रले पाउनु पर्ने थियो नि त त्यो सजाय त, हैन? पुत्रले गरेको कर्म हो, पुत्रले सजाय पाउनु पर्ने। तर यहाँ पिताले चाहिँ त्यो ऋण तिर्दिएर सजायको भागीदार पिता बने। पिता धनी थिए, पितालाई त्यसले केही पनि फरक परेन। उच्च कोटिका सन्तहरू
त्यस्तै हुन्। जसरी खराब पुत्रले लगाएको ऋण तिर्दिन्छन्, उनीसँग ती उच्च कोटिका सन्तहरूसँग यति धेरै साधनाको तपको यति धेरै उच्च बल हुन्छ कि उनीहरूका ती शारीरिक मानसिक कर्मदोषहरू लिँदैमा त्यसले चाहिँ उहाँहरूले खासै केही पनि फरक पर्दैन। जसरी धनी बाउलाई छोरोको ऋण तिर्दाखेरि आफूलाई त्यति धेरै गएको अर्थात् तिर्नै नसक्ने अप्ठ्यारो त्यस्तो हुँदैन। त यहाँ गुरु र शिष्यको अवस्था पनि ठ्याक्कै त्यस्तै हो। मैले यही कुरालाई जोड दिएको हुँ। सद्गुरुले पनि स्वेच्छापूर्वक आफ्नो शारीरिक धन बलिदान गरेर आफ्ना शिष्यहरूको कष्टलाई बचाउनुहुन्छ। युक्तेश्वर गिरी महाराजले यस्तै गर्नुभएको थियो, जसको ती चिजहरू एकुमुलेट सञ्चित हुँदै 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 गयो र चाहिँ काश्मीरमा त्यो अवस्था देखियो, सिर्जना भयो। त योग प्रणालीको माध्यमले सन्तहरूले आफ्नो मन र सूक्ष्म शरीरलाई संक्रमित मान्छेको यानि रोगी मान्छेको त्यो व्यक्तित्वसँग चाहिँ संयुक्त गराउँछन्। त्यसो गर्दाखेरि के हुन्छ, उसबाट त्यो संक्रमण चाहिँ आफूमा सर्छ, ऊ चाहिँ संक्रमण मुक्त हुन्छ। यसको प्रसङ्ग पछि पनि आउँछ। त गुरुको शरीरमा आउँछ। यद्यपि त्यो रोगी शरीरले गुरुको मनलाई चाहिँ असर गर्दैन। यहाँनिर दुईटा अवस्था छ, एउटा शिष्यको अवस्था छ, एउटा गुरुको अवस्था छ। शिष्यको अवस्थामा के छ भनेदेखि उसका मानसिक र शारीरिक रोगहरूले उसको मन विचलित हुन्छ, शिष्यको मन विचलित हुन्छ। तर गुरुको अवस्था के छ, मनमाथि गुरुको नियन्त्रण भइसकेको छ। तब गुरुले त्यो शिष्यको चाहिँ नि शारीरिक र चाहिँ मानसिक पीडा आफूमा लिँदाखेरि गुरुको मन चाहिँ विचलित हुँदैन, जसले गर्दाखेरि गुरुलाई केही पनि फरक पर्दैन। यसरी गुरुहरू अरूको सहायता गर्न आफूलाई धन्य ठान्छन्। अघि मैले भनेको थिएँ नि, गुरुहरू पनि चिन्तित छन् भनेर। अब यसरी गुरुहरूले चाहिँ नि अरूको सहायता गर्न आफूले सहायता गर्न पाए चाहिँ आफूलाई धन्य ठान्नुहुन्छ। त्यस्तै गरी युक्तेश्वर गिरीले यसरी नै योगानन्दजी लगायतका धेरैलाई गर्नुभयो होइन। त अब यहाँनिर हेर्नुपर्ने कुरा पनि यस जगतमा जति मानवहरू छन्, जति मनुष्यहरू छन्, उनीहरूको कष्ट निवारण नै सबै सन्तहरूको उद्देश्य हो। आजसम्म देखिएका जति पनि सन्तहरूको हामीले नाम लिन्छौँ, उहाँहरू सबैको एउटै उद्देश्य के हो भनेदेखि सबै मनुष्यहरूको कष्ट निवारण गर्ने हो। चाहे त्यो आध्यात्मिक रूपले होस्, चाहे त्यो धार्मिक रूपले होस्, कर्मकाण्डिक या वैदिक हिसाबले होस्, चाहे चाहिँ तपाईँको इच्छा शक्तिले होस्, चाहे चाहिँ शारीरिक रूपबाट होस्, जसरी पनि उनीहरूको कष्ट दूर गर्ने चाहिँ, कष्टलाई हटाउने चाहिँ सबै सन्तहरूको उद्देश्य हो, जीवनको उद्देश्य हो। तर त्यसका लागि के चाहिन्छ त भनेदेखि त्यसका लागि पनि त्यो पात्रता चाहियो। कसले चाहिँ त्यो गुरुको त्यो कृपा प्राप्त गर्न सक्छ, त्यसका लागि पात्रता चाहियो। त यहाँनिर के चाहिँ भन्न खोजेको भने मानिस लिन नपाएर दुखी, सन्त दिन नपाएर दुखी। सन्त उनीहरूका कष्ट हरण गरेर उनीहरूलाई सुख दिन चाहन्छन्, तर मानिस सुख लिनै सक्दैन, जान्दैन। किनभने उसले पात्रता आफूमा विकास गर्दैन। त्यही भएर यो एउटा ठुलो समस्याको रूपमा चाहिँ हामी सबै भएको ठाउँमा चाहिँ आइरहेको छ। अब यसलाई यो अलिकति हेर्दाखेरि चाहिँ अलिकति गहिरो कुरो जस्तो देखिन्छ, बुझ्नलाई अलिकति कठिन लाग्न पनि सक्छ हजुरहरूलाई। फेरि पनि म यहाँ सानो एउटा प्रसङ्ग अगाडि लिएर आउँछु, यसले अलिकति स्पष्ट पार्छ कि भन्ने लाग्छ। कहिलेकाहीँ आफ्ना शिष्यहरूका लागि उदाहरणहरू प्रस्तुत गर्न आफ्नो शरीरमा उदासीन भएर, आफ्नो शरीरप्रति मोह नदेखाएर अरूका रोगहरू ग्रहण गरिदिने र अरूको रोगहरूलाई आफूमाथि लगेर उनीहरूको कार्यहरूलाई चाहिँ नि कर्मफललाई सजिलो बनाइदिने र त्यसको कारण र त्यसको प्रभावहरू पनि बताइदिने गर्नुहुन्छ। आध्यात्मिक नियमले वास्तवमा भन्यो भने आध्यात्मिक नियमले गुरुहरूलाई रोगमुक्त गर्दा आफू बिरामी हुन जरुरत छैन। कुनै पनि विकट परिस्थितिहरूमा गुरुले आफ्नो शिष्यको क्रमिक उन्नतिको लागि स्वेच्छाले उनीहरूको नराम्रो कर्मफललाई धेरै अंशमा, धेरै भागमा आफूतिर निरूपित गरिदिनुहुन्छ, आफूतिर तान्दिनुहुन्छ। एकजना आत्मज्ञानी गुरुले
मात्र आफ्नो जीवन शक्ति अरूमा सार्न सक्छन्। कहिलेकाहीँ हामीले के पनि हुनसक्छ भनेदेखि हामीले पनि हाम्रो छोराछोरी बिरामी भयो भने उफु त्यो छोराछोरीलाई भएको सबै रोग चाहिँ आफूमा सरोस्, बरु यिनलाई केही नहोस् भन्छौँ नि, होइन? अथवा आफ्नो मातापितालाई केही कष्ट भयो, ओहो मेरो मातापितालाई यस्तो भयो, बरु मलाई भइदिएको भए हुन्थ्यो, हामी भन्छौँ नि, होइन? तर हाम्रो भनाइ सत्य छ, तर हाम्रो त्यो प्रार्थनाको स्तर चाहिँ पुगेन क्या। त्यो प्रार्थनाको स्तर नपुगेसम्म त्यसले काम गर्दैन। अब प्रार्थनाको स्तर एउटा साधारण मानिसले यस्तो यौगिक प्रणालीद्वारा रोग मुक्त गराउन सक्दैन के, चाहे छोराछोरीलाई होस् चाहे चाहिँ मातापितालाई होस्। त्यसका लागि उसले के गर्नुपर्छ त भन्दाखेरि उसले आफ्नो शरीरलाई बलवान बनाउनुपर्छ। कसरी? योग साधनाद्वारा। जसरी चाहिँ हाम्रो हिन्दू शास्त्रहरूले के भन्छ, हाम्रो सनातन वैदिक शास्त्रले के भन्छ भनेदेखि मानिसको आवश्यक पहिलो कर्तव्य के हो भनेदेखि उसले आफ्नो शरीरलाई स्वस्थ राख्नु हो, होइन? अब हामीले स्वास्थ्य राख्नका लागि त पहिला हामी आफै चाहिँ तयार हुनु पर्यो, नत्र भने के हुन्छ त भक्तिमा चाहिँ लाग्नै सक्दैन, भावपूर्ण हुनै सक्दैन, परमात्मा प्रतिको भावपूर्ण अवस्थामा जानै सक्दैन। त्यसैले एउटा बलियो मनले के गर्न सक्छ, जे भए पनि सबै प्रकारका शारीरिक बाधाहरूलाई पार गरेर ईश्वरलाई प्राप्त गर्न सक्छ। मन बलियो भएन भने सक्दैन। धेरै सन्तहरूले आफ्नो शारीरिक रोगको वास्ता नगरेर ईश्वर प्राप्तिको लक्ष्यमा पुगेका छन्। त ईश्वर शारीरिक अवस्थाको बारेमा, शारीरिक रोगको बारेमा किन वास्ता गरेनन् भनेदेखि उनीहरूको मन पहिले बलियो भएको छ। केले बलियो भएको छ? ध्यान र योगको विधिले उनीहरूले मनमाथि नियन्त्रण गरिसकेका छन्। तर अब हाम्रो अवस्था के छ? हामीले हाम्रो मनमाथि नियन्त्रण गरेकै छैनौँ, गर्नै सकेको छैनौँ। त्यसले गर्दा न त हाम्रो प्रार्थना सुनिन्छ, हाम्रो प्रार्थना हामीले गर्यौँ भने पनि त्यो हाम्रो शरीरले चाहिँ धान्न सक्दैन। यही प्रसङ्गमा एउटा चाहिँ मुस्लिम जसले चाहिँ भारतमा मुगल साम्राज्यको स्थापना गरे, उनको नाम हो बाबर, होइन? ती बाबरको चाहिँ एकजना छोरा थिए, हुमायूँ भन्ने एकजना छोरा थिए। ती हुमायूँ चाहिँ पछि गएर रोगी भए। रोगी भइसकेपछि उनलाई धेरै वैद्यहरूको उपचार गरियो। अनि मुसलमानहरूको त उपचार हाकिम भन्ने हुन्छ नि, उनी मुसलमानहरूको डाक्टर हकिम हो कि हाकिम यस्तै के हो, त्यसबाट उपचार गरियो, केही पनि भएन, सन्चो हुँदै भएन। नभइसकेपछि बाबरले अत्यन्त तीव्र इच्छा शक्तिले चाहिँ प्रार्थना गरे र त्यो पुत्रको रोग मलाई सरोस्, मेरो पुत्र चाहिँ मुक्त होस्, रोग मुक्त होस् भनेर उनले प्रार्थना गरिसकेपछि त्यो पुत्रको रोग बाबरको शरीरमा आयो, पुत्र चाहिँ ठिक भयो। र पछि ती बाबर त्यही पुत्रलाई जे रोग लागेको थियो त्यही रोग लागेरै चाहिँ उनको मृत्यु भयो। त्यही रोगले मरे जुन रोग पुत्रमा देखिएको थियो। एउटा रोगी शरीर हुँदैमा गुरुमा दैवी शक्तिको कमी छ भन्ने सोच्नु पनि के रहेछ त, गलत रहेछ, होइन? युक्तेश्वर गिरी महाराजको हामीले यत्रो बिना चर्चा गर्दा, अब आज चाहिँ उहाँ काश्मीर घुम्न जाँदाखेरि बिरामी पर्नु र फर्केर आउँदाखेरि चाहिँ आधा शरीर हुनु भनेको त अचम्मको कुरा भएन त? प्राय जसो मान्छेको चाहिँ यही सोचाइ हुन्छ कि दैवी शक्ति भएका मान्छेको शरीर त बिरामी नहुनु पर्ने हो। आम मान्छेको सोचाइ यस्तै हुन्छ। परमात्मासँग एकाकार भइसकेका सन्त, साधु, महात्मा, होइन, रोगी हुँदैनन्। निरोगी रहने ज्ञान हुँदाहुँदै पनि अरूका लागि रोगी बनेका हुन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यहाँनिर मैले योभन्दा अगाडि एउटा प्रसङ्ग निकालेको थिएँ, अघिल्लो कुन चाहिँ सिरिजमा हो, लाहिडी महाशयको बारेमा एउटा सानो निकालेको थिएँ, उठाएको थिएँ। लाहिडी महाशयको अन्तिम अवस्थातिर जब उहाँको ढाडमा एउटा फोको आयो, बिरामी पर्नुभयो, उपचारका लागि चाहिँ घरमै बस्नुभएको थियो, धेरै उपायहरू गरिए, ठिक भएन र उहाँलाई धेरै सेवकहरूले सेवा गर्न बस्दथे। एक दिन
लाहिडी महाशयको ज्येष्ठ सुपुत्र तिनकौडी महाशय बैठकमा बसिरहेको बेलामा लाहिडी महाशय त्यो बिरामी बेडमा परेको मान्छे जुरुक्क उठेर गएर दराजमा किताबहरू यसो केलाएर एउटा पुस्तक हेरेर अनि फेरि आएर चाहिँ त्यही ठाउँमा बस्नुभयो। अनि तिनकौडी महाशयले पिताजीलाई गएर भन्नुभयो, होइन हजुर त यसरी बस्नु भएको थियो, अहिले यहाँबाट त्यहाँ गएर किताब हेरेर फर्केर आउनुभयो, यति सजिलैसँग चाहिँ उ गर्न सक्नुहुँदो रहेछ, हिँड्न सक्नुहुँदो रहेछ, किन यसरी सुतेर बसिरहनु भएको छ भन्दाखेरि तिमीले कहाँ बसेर हेरेका थियौ भनेर सोध्नुहुन्छ। र म त त्यो बैठकमा बसेर हेरेको थिएँ भनेर तिनकौडी महाशयले भनेपछि संसारमा मानिसहरूले मेरो सेवा गर्न चाहे, यदि मैले लडेर बसिन उठेर सबै कुरा मैले कर्म गरेँ भनेदेखि उनीहरूले सेवाको अवसरबाट वञ्चित हुन्छन्, उनीहरू सेवाको अवसरबाट वञ्चित हुन्छन्, त्यसैले उनीहरूलाई सेवा गर्ने अवसर प्रदान गरेको हुँ भनेर लाहिडी महाशयले भन्नुभएको कुराहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। यहाँहरूलाई कति स्मरण छ कति स्मरण छैन अगाडिको प्रसङ्गमा आएको थियो। यो यसले के देखाउँछ भनेदेखि वास्तवमा बिरामी नहुने पनि होइन, त्यो बिरामी नियन्त्रणमा नहुने पनि होइन। गुरुहरूले शरीरलाई कहिले पनि महत्त्व दिनु भएन, त्यस्ता साधु सन्तहरूले शरीरलाई कहिले पनि महत्त्व दिनु भएन, जसले गर्दाखेरि शरीर धर्म अनुसार जे चलेको छ चल्न दिनुभयो, होइन। त गुरुहरूको पहिचान शारीरिक रूपबाट र वस्त्रबाट गर्ने चलन छ नि। अहिले पहेँलो लायो, सेतो लायो, दारी पाल्यो, होइन, टुप्पी यति मोटो बनायो, खराउ लायो, होइन, पैसा नछोयो, झोला पनि पहेँलो बोक्यो आदि इत्यादि, माला लायो, यो सबै 100% गलत हो। यो गुरुहरूको साधु सन्तहरूको पहिचान त आध्यात्मिक रूपले गर्ने हो, रूपबाट हुन्छ नि। आध्यात्मिक रूपले ऊ कति विकसित छ कि छैन भन्ने अर्थले मात्रै उनीहरूको चाहिँ मूल्याङ्कन हुन्छ। वास्तविक गुरुहरू, वास्तविक साधु सन्तहरूको पहिचान गर्ने भनेकै आध्यात्मिक उचाइबाट उहाँहरूको मूल्याङ्कन गर्ने हो, थाहा पाउने हो। त त्यो हो सन्त। यहाँनिर मलाई के लाग्छ भने त्यो हो सन्त जसको मन नहोस् कतै अन्त। त्यो हो सन्त जसको मन नहोस् कतै अन्त। जसको मन अन्त गइरहेछ त्यो सन्त हुनै सक्दैन, होइन। त्यसो भएको हुनाले पहिरनमा केही पनि छैन, धारणमा केही पनि छैन, त मन अन्त गएन भनेदेखि मात्रै त्यो चाहिँ सन्त हो भन्ने अर्थमा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने। त गुरुको एकमात्र प्रमाण चाहिँ के हो भने ऊ चाहिँ वास्तवमा श्वास प्रश्वास, हाम्रो रेचक र पूरक, श्वास प्रश्वास रहित। त रेचक चल्छ, पूरक चल्छ। जब रेचक पनि बन्द हुन्छ, पूरक पनि बन्द हुन्छ र कुम्भकको अवस्थामा पुग्छ, त्यस अवस्थामा सविकल्प र निर्विकल्प समाधि भनिन्छ। त्यसमा जान सक्छ कि सक्दैन, प्रवेश गर्न सक्छ कि सक्दैन, त्यसबाट मात्रै गुरुको पहिचान हुन्छ। त्यो अवस्था नभएसम्म मनमाथि विजय प्राप्त गर्न सकिँदैन। मनमाथि विजय प्राप्त गर्न नसकेको मान्छेहरू, सन्तहरू आवरणले मात्रै सन्त भनेर हुँदैन भन्ने अर्थमा चाहिँ हामीले गुरुहरूलाई बुझ्नुपर्छ। यहाँ यो प्रसङ्ग किन लिएर आइरहेको छु भनेदेखि युक्तेश्वर गिरी महाराजको त्यो अवस्था थियो, उहाँ सविकल्प निर्विकल्प अवस्थामा प्रवेश गर्न सक्नुहुन्थ्यो। कि हामीले योभन्दा अगाडि पनि योगानन्दजी र गुरुदेवसँगै सुत्दाखेरि, होइन, नाक यसरी योगानन्दजीले नाक बन्द गरिदिनुहुन्छ नि त, हावा चल्छ कि चल्दैन भनेर, होइन। नाक बन्द गर्दा पनि के थियो, गुरुदेवलाई केही फरक परेको थिएन। ऐना यसरी लिएर गएर नाकको अगाडि राखिदिनुहुन्छ। ऐनामा के छ, श्वास प्रश्वास, श्वास चल्दाखेरि त ऐनामा त बाफ आउनु पर्ने नि, त्यो पनि हुँदैन, होइन। त्यसो भएको हुनाले यो श्वास प्रश्वास रेचक र पूरकबाट यसलाई पनि रोकेर कुम्भकको अवस्थामा पुगेर अनि सविकल्प र निर्विकल्प समाधिमा जान सक्छन् कि सक्दैनन्, यो अवस्थाले मात्र सन्तको, गुरुको चाहिँ पहिचान गर्न सकिन्छ। त यो अवस्थामा पुगेका मानिसले मात्र
मायाको यो द्वैत भाव छ नि, मेरो तेरो, तल माथि, ठुलो सानो, यो द्वैत भावलाई बसमा गर्न सक्छन्। उसले मात्र भन्न सक्छ कि एक सत, एउटा मात्रै सत्य छ। त्यो भनेको के हो त? अद्वैत हो, जहाँ दुईटा छैन। द्वैत संसार हो र अद्वैत चाहिँ के हो? सार हो। द्वैत संसार हो, अद्वैत सार हो। जे सार हो त्यो नै परमात्मा हो। त आदि शङ्कराचार्यले भन्नुभएको छ, जब जब अज्ञानको कारणले सबै द्वैत हुन्छ। सबै द्वैत किन हुन्छ त भने अज्ञानको कारणले। ठुलो सानो भनेर भन्ने पनि के को कारणले? अज्ञानको कारणले हो। मेरो तेरो भन्ने पनि अज्ञानको कारणले हो, हैन? मिठो नमिठो भन्ने पनि अज्ञानकै कारणले हो। जिब्रोको कारणले हो नि त। त्यो जिब्रो पनि अज्ञान इन्द्रिय हो। त्यो इन्द्रिय पनि के हुन्छ? अज्ञानको कारणले इन्द्रियहरूले चाहिँ बढ्ता महत्त्व पाउने हुन्। त्यस बेलासम्म सबै कुरा चाहिँ स्व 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 भनेको स्वयंबाट अलग हुन्छ। तर जब सत्यको ज्ञानको बोध हुन्छ, शरीरको नश्वरताको बारेमा बुझिन्छ, यो शरीर नश्वरताको कारणले प्रारब्ध कर्महरू तिरोहित हुन्छन् अनि पूर्व कर्महरूको कुनै अस्तित्व रहँदैन। जसरी हामी सुतेर बिउजेपछि सपनाको कुनै अस्तित्व रहन्छ? सपना निदाउन्जेल सपनाको अस्तित्व रहन्छ। भिरमा पनि कुदेको छ, पहाड पनि चढेको छ, आनन्द पनि लिएको छ, डर पनि भएको छ, तर सपनाबाट बिउजिने बित्तिकै के हो त? त्यो न डर छ, न चाहिँ केही छ, न केही छ, न खुसी छ, न उमङ्ग छ। जसरी सपनाबाट बिउजिने बित्तिकै सपनाको अस्तित्व समाप्त हुन्छ, त्यसरी नै सबै स्वमा चाहिँ विलिन भइहाल्छ। अब यिनै प्रसङ्ग हामीले आज धेरै चर्चा गऱ्यौँ। सम्भवतः मैले अलि धेरै समय लिएँ कि जस्तो लागिरहेछ। र यहाँ अब अलिकति म अन्तिमतिर आइपुगेको छु। त महान महान गुरुहरूले मात्र आफ्नो शिष्यहरूको कर्मफल ग्रहण गर्न सक्छन्। युक्तेश्वर गिरिजीलाई आफ्ना शिष्यहरूको सहायता यसरी विचित्र ढङ्गबाट गर्नु पर्थ्यो। उहाँले गर्नुहुन्थ्यो कि त्यो विचित्र ढङ्गबाट कार्य गर्नका लागि उहाँको आत्माले नदिएको भए उहाँ त्यो श्रीनगरमा बिरामी पर्दै पर्नुहुन्थेन। उहाँलाई यो अनुमति आत्माले नै दिएको, बिरामी हुनु भनेर। त्यो उहाँको आत्माले उहाँलाई अनुमति नदिएको भए उहाँ बिरामी पर्दै पर्नुहुन्थेन। किनभने उहाँ त ईश्वर प्राप्त गरिसक्नु भएको थियो। त योगानन्दजी भन्नुहुन्छ, मेरा ईश्वर प्राप्त गुरुदेव बाहेक अरू गुरुहरू कम सङ्ख्यामा छन् जसमा दैवी ज्ञान, दैवी आज्ञाको पालनको सूक्ष्म ज्ञान हुन्छ। दैवी आज्ञा पनि कसरी पालन गर्ने भन्ने त्यो ज्ञान युक्तेश्वर गिरी महाराज जस्ता सन्तहरूलाई मात्रै हुन्छ।